आज हामीहरूसँगै अगौटे फलको चाड र पुनरुत्थानको आशा भन्ने विषय लिएर वचन अध्ययन गर्ने समय लिनेछौँ मरेपछि सबै कुरा समाप्त हुन्छ भनेर सोच्ने मानव जातिमा पुनरुत्थानको कुनै आशा छैन तर आज यो पुनरुत्थानको दिनद्वारा परमेश्वरले हामीहरू परिवर्तन भएर अनन्त स्वर्गमा उहाँसँगै अनन्त जीवन र आशिष उपभोग गर्न सक्ने तरिका छ भन्ने कुरा बोध गराउनु भएको छ हामीहरूलाई यस्तो आशिष प्रदान गर्नुभएका स्वर्गीय पिता मातालाई आज पुन एकपटक धन्यवाद चढाउँदछु आजको यो पुनरुत्थानको चाडले पुरानो करारको चाडहरू मध्ये अगौटे फलको चाडलाई जनाउँछ यशोजूले निष्ठार चाड मान्नु भएर त्यसको भोलिपल्ट अखमिरी रोटीको चाडको दिनमा क्रुसमा मृत्यु भोग्नुभयो अनि त्यसको तेस्रो दिन अर्थात् सवादको भोलिपल्ट आइतबार उहाँ पुनरुत्थान हुनुभयो यी सबै प्रक्रियालाई हेर्दा यो देख्न सकिन्छ कि येशुज्यूले निष्ठाचार मार्फत चेलाहरूलाई मानिसको पुत्रको देह खाने र उसको रगत पिउनेले अनन्त जीवन पाउनेछ भनेर प्रतिज्ञा गर्नुभयो यस्तो बहुमूल्य आशिष पाएका चेलाहरू कति खुसी भयो होलान् त्यसपछि यशु ख्रुसले कष्ट भोग्नु भएर क्रुसमा मृत्यु भोग्ने समय आयो यो कति कष्टप्रद समय थियो होला निष्ठाचारमा तिनीहरूलाई थियो तर अखमिरी रोटीको चाडमा चाहिँ तुरुन्तै दुःख र कष्टले पछ्यायो त्यसपछि तिनीहरूलाई पुनरुत्थानको महिमा दिएको थियो पुनरुत्थान चाहिँ सुरुको मण्डलीका सन्तहरू त यसोज्यूका चेलाहरूको लागि आशापूर्ण सन्देश थियो त्यसैले परमेश्वरका सन्तानहरूले सुसमाचार सुनाउने प्रत्येक ठाउँमा यो पुनरुत्थानको विषयमा जसरी भए पनि सुनाउँथे संसारका मानिसहरूले जन्मेर मरेपछि सबै कुरा समाप्त हुन्छ भनेर सोच्ने गर्छन् तर यसोज्यूलाई विश्वास गर्नेहरू अर्थात् यो पवित्र आत्माको युगमा पिता अनसाङज्यू र स्वर्गीय सबै मातालाई विश्वास गर्नेहरू सबै मरे पनि के हुन्छन् त जीवित हुन्छन् परमेश्वरलाई अन्त्यसम्म विश्वास गर्दै बाँच्नेहरू परिवर्तन भएर अनन्त स्वर्ग राज्यमा डोर्याइनेछन् भन्ने यो सन्देश परमेश्वरलाई विश्वास नगरिकन मृत्युको शक्तिमा जगडिएर जिरहेका सम्पूर्ण मानिसहरूमा तीव्र गतिमा फैलिएको छ अनि ख्रिस्टको पुनरुत्थानको खबर सुनेर धेरै मानिसहरूमा पुनरुत्थानको आशा पलाउन थालेको छ त्यसैले पाप र मृत्युमा जकटिएर मर्नु बाहेक अर्को कुनै विकल्प नभएका मानिसहरूले ओहो समय कति छिटो बितेर जान्छ मेरो उमेर कति चाँडो ढल्किसकेछ चा, मरे भने सबै समाप्त हुन्छ मानव जीवन साक्षै व्यर्थ रहेछ भनेर सोच्ने गर्छन् तर यसरी सोच्ने मानिसहरू समेत पुनरुत्थान र पछिको अनन्त स्वर्गको खबर सुनेर प्रोत्साहित हुन थालेका छन् वाह यो नै हाम्रो जीवनको मूल सार रहेछ यो पृथ्वीको छोटो जीवन हाम्रो वास्तविक जीवन होइन रहेछ यो त केवल प्रवासी जीवन रहेछ हामीलाई यो कुरा सही तरिकाले महसुस गराउने चाड नै यो पुनरुत्थानको चाड हो त्यसैले हामीले यो पुनरुत्थानको चाडको उत्पत्ति अनि ख्रिस्टले मृत्यु भोग्नु भएपछि किन तेस्रो दिन अर्थात् आइतबारको दिनमा पुनर्थान हुनुभएको हो भन्ने कुरा स्पष्टसँग जान्नुपर्छ सबै कुराको आफ्नै कारण हुन्छ त्यसको कारण हामी अगौटी फलको चाडद्वारा पत्ता लगाइ हेरौँ सर्वप्रथम पुरानो करारको यो अगौटी फलको चाडको उत्पत्तिको विषयमा हेरौँ प्रस्थान चौधको परमप्रभुले मोसालाई भन्नुभयो इसरायलीहरूलाई आज्ञा दे कि तिनीहरू फर्केर मिगदोल र समुद्रको बिचमा पी हहिरोध नजिकै बाँस बसुन् समुद्र ने सेफुनकै अगाडि डेरा हालेर बसुन् फारोले इसरायलीहरूका विषयमा भन्ने छन् तिनीहरू त अल्ल मल्ल परि मुलुक घुमिरहेछन् र स्थानले तिनीहरूलाई थुनिदिएछ अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इसरायलीहरूलाई खेद्नेछ तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिश्रीहरूले मनै परमप्रबु हुँ भनी थाहा पाउनेछन् तब इसरालीहरूले त्यसै गरे जब मिश्रका राजा कहाँ ती मानिसहरू भागेको खबर पुग्यो तब तिनीहरूप्रति फारो र उनको अधिकारीहरूको मन बदलियो उनीहरूले भने यो हामीले के गर्यौँ इसवालीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडिपो दिएछौँ अनि उनले आफ्नो रथ तयार गरेर आफ्नो सेनालाई साथमा लिए उनले छ सय असल असल रथहरू र मिश्रका अरू सारा रथहरू र ती सबै माथिका अधिकृतहरू पनि लिए भनिएको छ इसरायलीहरूले अनुग्रहात्मक रूपले माने र मिश्रको भूमिमा जेठो नाश हुने विपत्ति झर्यो तर वियलीहरूले निष्ठाचार मानेको गोसेन क्षेत्र मिश्रकै भूमि भए तापनि त्यहाँ कुनै विपत्ति झरेन गोसेन क्षेत्रबाट सबै विपत्ति पार भएर गयो पहिलो महिनाको चौधौँ दिनको साँझमा निस्ताचाड चाड मानेर पन्ध्रौँ दिन, माने दिन अखमिरी रोटीको चाडको दिनमा इसरायलीहरू मिश्र देशबाट प्रस्थान गरे त्यसपछि लाल समुद्रले उनीहरूको बाटो छेक्यो र पछाडिबाट फारूका सेनाहरूले तिनीहरूलाई खेदे राजाको मन बद्लियो र उनले छोडिदिएका इसरायलीहरूलाई फेरि पक्रने आदेश दिए यस्तो आदेश दिएका राजा आफैले इस्रालीहरूलाई फिर्ता ल्याउन सेनाहरूको नेतृत्व गरे अगाडि लाल समुद्र र पछाडि मिश्री सेनाहरूलाई देखेर इस्रालीहरू असहाय भए यस्तो अवस्थामा परमेश्वरले मोसालाई आफ्नो लहुरो उठाएर लाल समुद्रतिर हात पसार्न आदेश दिनुभयो र समुद्रलाई ओबानो जमिन जस्तै दुई भागमा विभाजन गर्नुभयो समुद्रको पानी तिनीहरूको दाहिने र भा देब्रेपट्टि पर्खाल भयो र इसरायलीहरू समुद्रको बीचबाट भएर गए गएसरायलीहरूले सुरक्षित साथ लाल समुद्र पार गरेको त्यो दिन नै आइतबार थियो आइतबार बिहान अर्थात् सबातको भोलिपल्ट इसरायलीहरूले सुरक्षित साथ लाल समुद्र पार गरेको त्यो इतिहास हामीले बाइबलमा भेट्टाउन सक्छौँ नि प्रस्थान पन्ध्रको दशको वचनसँगै हेर्नेछौँ तर तपाईँले आफ्नो सास फुक्नुभयो र समुद्रले उनीहरूलाई छोप्यो शक्तिशाली समुद्रमा उनीहरू सिसा झै डुबे हे परम प्रभु देउताहरूमा तपाईँ को छ र पवित्रतामा अति महान महिमामा भयो योग्य र उद्गका कर्म गर्नुहुने तपाईँ चाहिँ को छ र तपाईँले आफ्नो दाहिने बाहुली पसार्नु भयो र पृथ्वीले उनीहरूलाई निलिहाल्यो भनिएको छ अन्त परमेश्वरले फारोका सबै सेनाहरूलाई समुद्रमै डुब्ने गराउनु भएर इसरायहरूमाथि अनुग्रह गर्नुभयो मोसाले आफ्नो लहरो उठाएर लाल समुद्रमाथि आफ्नो हात पसार्दा समुद्र दुई भाग भएर उबानो जमिन भयो अनि मोसाले फेरि आफ्नो हात समुद्रमाथि पसार्दा दुई भाग भएको समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो र सबै मिश्री सेनाहरू नष्ट भए हामी प्रस्थान चौधको एक्काइसमा हेरौँ तब मोसाले आफ्नो हात समुद्रमाथि पसारे र रा परमप्रभुले रातभरि जोडसित पूर्वीय बतास चलाइदिनुभयो र समुद्रलाई पछि पन्साइदिनुभयो र पानी दुई भाग भएर समुद्र ओबानो जमिन भयो इसरायलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो मिश्रीहरू फारोका घोडाहरू उनका रथहरू र घोडचडीहरू तिनीहरूलाई खेदेर समुद्रभित्रै तिनीहरूका पछि पछि लागे अनि रातको पछिल्लो पहरमा केजेबी संस्करणमा बिहान भनिएको छ इसरायलीहरूले सुरक्षित साथ लाल समुद्र पार गरेको दृश्य हेर्नेछौ परमप्रभुले मिश्रीहरूको सेनालाई आगो र बादलको खम्बाबाट हेर्नुभयो र मिश्रीहरूको सेनालाई अलमल्ल गराइदिनुभयो उहाँले तिनीहरूका रथका पाङडाहरू फुस्काइदिनुभयो र उनीहरूलाई ती चलाउन कठिन भयो मिश्रीहरू भन्न लागे हामी इसरायलीहरूदेखि भागौँ किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिश्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ तब परमप्रभुले मोसालाई भन्नुभयो तेरो हात समुद्रमाथि पसार र मिश्रीहरू र उनीहरूका रथहरू र घोडचडीहरूमाथि त्यो पानी फेरि बढेर आओस् मोसाले आफ्नो हात समुद्रमाथि पसारे र बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो मिश्रीहरू त्यसको विपरीत दिशातिर भाग्न लागे तर परमप्रभुले मिश्रीहरूलाई समुद्रमै फ्याँकिदिनु भयो पानी फर्केर आयो र रथहरू घोडचडीहरू अर्थात् इसरायलका पछि पछि आएका फारोका जम्मै सेनालाई छोप्यो र उनीहरूमध्ये एउटै पनि बाँचेन तर इसरायलीहरू चाहिँ समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए पानी चाहिँ तिनीहरूका दाहिने र देब्रेतिर पर्खाल भयो त्यस दिन परमप्रभुले इसरायलीहरूलाई मिश्रीहरूका हातबाट बचाउनु भयो र इसरायलीहरूले मिश्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेका देखे भनिएको छ यहाँ दुई भाग भएको समुद्रको पानी बिहान फेरि फर्केर आफ्नो ठाउँमा आएको र मिश्री सेनाहरू पूर्ण रूपमा नष्ट भएको अनि इस्पीहरूले चाहिँ सुरक्षित साथ लाल समुद्र पार गर्न सकेको यस्तो अनुग्रहात्मक कार्य परमेश्वरले पुरा हुने गराइदिनुभयो यो कार्यलाई सम्झने गराउनको निम्ति नै परमेश्वरले यो दिनलाई अगौटे फलको चाडको रूपमा तोकिदिनु भयो र वर्षै पिछे सबाको भोलिपल्टम मान्ने आज्ञा दिनुभयो आज हामीले आइतबार आराधना गरिरहेकाले कसै कसैले परमेश्वरको मण्डलीले किन आइतबार आराधना गरेको होला भनेर सोच्न सक्छन् हाम्रो सत्यताको विषयमा राम्ररी नबुझेकाहरूले त्यसरी सोच्न सक्छन् तर आज चाहिँ अगौटे फलको चाड अर्थात् पुनरुत्थानको चाड हो जसको सवाद दिनसँग कुनै सम्बन्ध नै छैन परमेश्वरले यो पुनरुत्थानको चाड वर्षै पछि आइतबार पर्ने गराउनुभयो अब हामीहरू पुरानो करार र नयाँ करारलाई जोड्दै पुनरुत्थानको अर्थ निश्चित गरी हेरौँ हामी लेबी तेइसको नौको वचन हेर्नेछौ परमप्रभुले मोसालाई भन्नुभयो इसरायलीहरूलाई भन् मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला तब तिमीहरूले आफ्नो बालीको के ल्याउनु पहिलो उब्जनीको एक बिटा पुजारीका ल्याउनु पहिलो उब्जनीको एक बिटा चढाइने अर्थमा चाडको नाउँ पनि अगौटे फलको चाड राखिएको हो तब तिमीहरूले आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा पुजारी कहाँ ल्याउनु त्यो ग्रहण हुनलाई तिनले त्यो बिटा परमप्रभुको सामुने डोलाउन् कहिले त सबातको भोलिपल्ट पुजारीले त्यो डोलाउन् सात दिन मध्ये सबादको भोलिपल्ट कुन बार हो त आइतबार सवाद दिन शनिबार भएकोले शनिबारपछि आउने बार नै आइतबार हो त्यसैले यो अगौटे फलको चाड सधैँ आइतबार नै मानिन्थ्यो अनि ख्रिस्ट पनि अगौटे फलको चाडको बलि हुनुभएकोले उहाँ अनिवार्य आइतबारको दिन पुनरुत्थान हुनै पर्थ्यो उहाँ सभातको भोलिपल्ट पुनरुत्थान हुनुहुने यो कुरा बाइबलमा पहिल्यै पैँतिस सय वर्षअघि नै अगमबाडी गरिएको थियो इस्राएलीहरूले लाल समुद्र पार गरेको दिन नै आइतबार बिहान थियो आइतबार बिहान लाल समुद्र पार गरेको कुरा नै उत्पत्ति भयो अनि पुरानो करारको धर्मविधिमा परमेश्वरले पुजारीलाई सबातको भोली पल्टा पहिलो उपजनीको एक बिटा ल्याएर आकाशतिर डौलाउन लगाउनु भयो पुजारीले पहिलो उब्जनीलाई डोलाउने भएकोले यसलाई पिटा डोलाउने चाड पनि भनिन्थ्यो अनि प्रथम पाकेको फल परमेश्वरलाई चढाइने भएकोले यसलाई अगौटे फलको चाड पनि भनिन्थ्यो चाडको नाम फरक फरक भए तापनि ती सबैले एउटै चाडलाई जनाउँदछ सवादको भोलिपल्ट पुजारीले त्यो डोलाउन यो अगमवाणी अनुसार नयाँ करारमा यसोज्यू श्रुति जानेहरू मध्येमा प्रथम फल हुनुभयो यो कुरालाई एक कोरिन्थी पन्ध्रमा गएर निश्चित गरौँ यसोज्यू किन आइतबारको दिन पुनरुत्थान हुनुभयो भन्ने यो प्रश्नको उत्तर बाइबलमा पहिल्यै अभिलेख गरिएको छ एक कोरिन्थी पन्ध्रको बिसको वचन हेर्ने हो भने वास्तवमा ख्र मृतकहरूबाट जीवित हुनुभएको छ सुति जानेहरू मध्येमा उहाँ चाहिँ के हुनुहुन्छ त प्रथम फल हुनुहुन्छ यसोजू प्रथम फल हुनुहुन्थ्यो पुरानो करारको चाडहरूमा अगौटे फल फलको चाड थियो उहाँ अगौटे फलको बलि हुनुभयो त्यो चाडको अगमबाडी पनि यसोजूले पूरा गरिदिनुभयो प्रभु प्रभुति जानेहरू मध्येमा प्रथम फल हुनुभयो भनिएको छ त्यसो भए यो प्रथम फल परमेश्वरलाई कहिले चढाउनु पर्थ्यो त अगौटे फलको चाडको बलिको रूपमा उहाँ आइतबार बलि बलियो त्यसो भए आइतबार कस्तो घटना घटेको थियो त हामी युहन्ना बिसको एकमा हेरौँ योहन्ना बिसको एकको वचनसँगै हेर्नेछौँ हप्ताको पहिलो दिन बिहान अर्थात् सवादको भोलिपल्ट हो नि यो कुन बार हो त आइतबार हप्ताको पहिलो दिन बिहान अध्ययारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाइएको देखिन् तिनी सिमोन पत्रुस र यसुले माया गर्नुहुने अर्को चेला कहाँ दगुरेर गइन् र तिनीहरूलाई भनिन् तिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेका छन् सो हामी जान्दैनौ तब पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए ती दुवै सँगसँगै दगुरे तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानमा अगाडि आइपुग्यो चिहानभित्र निहोरेर हेर्दा तिनले सुती कपडाहरू मात्र परिरहेका देखे तर तिनी भित्र पसेनन् सिमन पत्रुस त्यसको पछि पछि आए र चिहानभित्र पसे अनि तिनले पनि मलमलका बेर्ने कपडाहरू मात्र त्यसै परिरहेका देखे उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएन तर अलग्गै एक ठाउँमा पट्याएर राखिएको थियो तब चिहानमा पहिले आइपुग्ने अर्को चेला पनि भित्र पसे र त्यो देखेर तिनले विश्वास गरे किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन् त्यसपछि ती चेलाहरू आफ्ना घर फर्के भनिएको छ पुनरुत्थान कहिले भएको थियो त सवादको भोलिपल्टको दिन आइतबार भएको थियो अगमबाडी गरे अनुसार यसुजूले पुरा गर्नुभयो नि होइन र हामी लगातार पद एघारमा हेर्नेछौँ तर मरियम चिहान बाहिर रुँदै उभिरहेकी थिइन् तिनले रुँदै चिहानतिर निहोरेर हेरिन् र जहाँ येसुको मृत शरीर राखिएको थियो त्यहाँ सेता वस्त्र लगाएका दुई स्वर्गदूतहरूलाई एकजना शिरतिर र अर्का पाउतिर बसिरहेका तिनले देखिन् उनीहरूले तिनलाई भने नारी किन रुन्थ्यौ तिनले उनीहरूलाई भनिन् तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ यी कुरा भनेर तिनी पछिल्लोतिर फर्किन् र तिनले येसुलाई उभिरहनु भएको देखिन् तर यसु नै हुनुहुन्छ भनी चिनिनन् येसुले तिनलाई भन्नुभयो नारी तिमी किन रुँदै छेउ कसलाई खोजेउ तिनले उहाँलाई माली भन्ठानेर भनिन् हजुर तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु येसुले तिनलाई भन्नुभयो मरियम तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन् रब्बोनी तिनलाई भन्नुभयो मलाई नछौ किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु मरियम मगदलिनी गइन् र चेलाहरूलाई सुनाइन् मैले प्रभुलाई देखेँ अनि उहाँले भन्नुभएका कुरा तिनीहरूलाई तिनले भनिदिइन् भनिएको छ सवादको भोलिपल्ट घटेको यो घटना मार्फत यशोजुले अगौटे फलको चाडको सम्पूर्ण अगमबाडी पूरा गर्नुभयो यसलाई समग्रमा भन्ने हो भने निस्ता चाडको भोलिपल्ट अखमिरी रोटीको चाड आउँछ र त्यसपछि पुनरुत्थानको दिन आउँछ र जीवनको चाड हो र अखमिरी रोटीको चाड चाहिँ कष्टको चाड हो जीवन प्राप्त गरेको खुसी पछि हाम्रो शत्रु दियावलसले यसोज्यूमाथि ठुलो अत्याचार सतावट र यातना दिएर उहाँको बलिदानको माग गर्यो तैपनि हाम्रा परमेश्वरलाई मृत्युको शक्तिले बाँधेर राख्न सक्दैन नि होइन र अगौटी फलको चाँडद्वारा उहाँ मृत्युबाट जीवित भई उठ्नुभयो मृत्युपछि सबै कुरा समाप्त हुने होइन तर हाम्रो चाहिँ पुनरुत्थान र परिवर्तन हुनेछ भन्ने यो सत्यता सबै मानव जातिमाझ घोषणा गर्नुभयो हामी एक कि चारको तेह्रमा हेरौँ तर भाइ हो सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस् किनकि हामी विश्वास गर्छौँ कि यशु मर्नुभयो र फेरि जी उठ्नुभयो अर्थात् उहाँ पुनरुत्थान हुनुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येसुद्वारा के गर्नुहुनेछ ल्याउनुहुनेछ यो चाहिँ हामीलाई स्वर्ग लैजान आउनुहुने येशुज्यूको अन्तिम आगमनको समयमा पुरा हुने आश्चर्यको कार्य हो अनि सुरुको मण्डलीका सन्तहरूलाई आशा र हर्ष प्रदान गरेको खबर हो मृत्युबाट जीवित भई उठ्नु भएको त्यो कार्यद्वारा परमेश्वरले हामीहरू के हुन्छौँ भनी देखाउन खोज्नु भएको हो नि होइन र पद पन्ध्रमा लगातार हेरौँ प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र कृष्ण मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन् तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ भरण भनेको छ पुनरुत्थानको यो खबर चाहिँ यशोज्यूमाथि विश्वास गर्ने ती सबै मानिसहरूका लागि हर्षपूर्ण खबर भयो जो डरले काँपिरहेका थिए त्यसैले तिनीहरूले सतावट भोगेर सहिद हुनु परे तापनि यसरी सोचे मेरो यो शरीर क्षणिक कष्ट पाएर यो पृथ्वीमा नाश भएर गए तापनि मेरो आत्मा पुनरुत्थान भएर परमेश्वर कहाँ जानेछ तिनीहरूमा सधैँ पुनरुत्थानको आशा थियो र यसले तिनीहरूलाई विश्वासमा स्थिर रहन मद्दत पुर्यायो तिनीहरूमा ख्रिस्टलाई क्रुसको बाटोमा पछ्याउने र मर्न समेत तयार हुने सम्मको त्यस्तो दरिलो विश्वास थियो हामी तिनीहरूको दरिलो विश्वास एक थेसोलोनिकी अध्यायचारमा देख्न सक्छौँ मृतकहरू जीवित पारिनेछन् र हामी तिनीहरूको साथसाथै प्रभुलाई आकाशमा भेट्न उठाइ लगिनेछौँ र हर दिन नयाँ खुसी र आनन्दले भरिने संसारमा प्रभुसँगै रहनेछौँ भनेर लेखिएको छ तिनीहरूको मन त्यस्तो दृढ विश्वासले भरिएकोले संसारको सम्पूर्ण शक्ति लिएका रोमी सम्राटले यशोज्यूमाथि विश्वास नगर्न धम्काए तापनि सबै मानिसहरूले तिनीहरूको गिल्ला गरे तापनि र धेरै सतावट पाए तापनि तिनीहरूले नडगमगाइकन अन्त्यसम्म आफ्नो विश्वास जोगाएका थिए यो युगमा जिरहेका हामीहरूले पनि पुनरुत्थानप्रतिको विश्वासलाई कदापि गुमाउनु हुँदैन परमेश्वरका प्रजा चाहिँ पुनरुत्थान र परिवर्तन हुनेछन् अनि परमेश्वर हामीलाई लिन यो पृथ्वीमा आउनुहुँदा हामीले खुसी साथ प्रभुलाई आकाशमा भेट्ने त्यस्तो महिमा पाउनेछौँ भन्ने आशालाई दृढसँग पक्रिराख्नुपर्छ यो यो युगमा पनि हामीले हाम्रो महिमित भविष्यप्रति गर्व गर्ने विश्वास र आशा लिनुपर्छ हामीसँग पुनरुत्थानको आशा छ मृतकहरू अन्तिम तुरको आवाजमा एक्कासी आँखाको एक, एक निमेषमै पुनरुत्थान हुनेछन् र बाँकी रहेका जीवितहरू चाहिँ स्वर्गदूतको स्वरूपमा परिवर्तन भएर प्रभुलाई आकाशमा यसरी हामीहरू सबै पीडा कष्ट र शोकलाई पछाडि छोडेर प्रभुलाई आकाशमा भेट्नेछौँ र परमेश्वरको राज्यमा सदा सर्वदा परमेश्वरसँगै हामीहरू हरेक दिन परमेश्वरले दिनुहुने नयाँ हर्ष र खुसीले भरिएको सुन्दर जीवन जिउनेछौ आजको यो पुनरुत्थानको दिन चाहिँ क्रुसमा बलिदान हुनु भएपछि हतोत्साहित र निरुत्साहित बन्न पुगेका सुरुको मण्डलीका सन्तहरूको विश्वासमा ठुलो शक्ति ल्याइदिएको अनि गर्वको भाव र खुसी जगाइदिएको दिन हो आज पुनरुत्थानको चाडद्वारा पुन एकपटक पुनरुत्थानप्रतिको विश्वासलाई नयाँ बनाउने र अनन्त स्वर्गको गहिरो आशा लिने अनुग्रहात्मक र सुन्दर समय होस् भन्ने चाहन्छु आजको प्रवचन यही समाप्त गर्दछु धन्यवाद